आदरणीय दर्शकवृन्द नमस्कार। अर्थसंसार.com बाट प्रसारण हुने यो कार्यक्रम शेयर टेक फन्डाको नयाँ एपिसोडमा यहाँलाई स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। हामी यो कार्यक्रममा अहिले बजार कस्तो अवस्थामा छ, बजार कतातर्फ जान सक्छ र बजारका विभिन्न आयामहरूको विषयमा छलफल गर्ने गर्छौं। र यो छलफलमा हामीसँग प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्किङका कार्यकारी प्रमुख डाक्टर विमल तिवारी सर जोडिने गर्नुहुन्छ। आउनुहोस् आजको यो विशेष एपिसोडमा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद बसन्तजी। सर, अलिकति बीचमा हाम्रो अलिकति ग्याप पनि भयो। सर, यो आफ्नो विशेष दर्शकवृन्दलाई जानकारी पनि गराइहालौँ। उहाँले चाहिँ यो नेपालको दिगो विकासको लागि मौद्रिक नीतिको प्रभाव भन्ने शीर्षकमा विद्यावारिधि सकाउनु भएको छ भर्खरै। यो सिलसिलामा अलिकति व्यस्त हुनुहुन्थ्यो, त्यही भएर हामी बीचमा जोडिन सकेनौँ। अब सनी सर, सरले जुन विषयमा विद्यावारिधि गर्नुभएको छ, यो मौद्रिक नीतिको प्रभाव नेपालको दिगो विकासको लागि अहिले राष्ट्र ब्याङ्कले जुन मौद्रिक नीति लिइरहेछ सर, त्यसले के छ? त्यो ठिक छ त्यो मौद्रिक नीति? त्यसले देशको विकासको लागि, दिगो विकासको लागि केही भूमिका खेलिरहेछ? कस्तो छ त्यो? बसन्तजी, तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। मेरो विषयवस्तु भएकोले तपाईँलाई मैले बुझाउनै पर्ने हुन्छ। हरेक हप्ता हामी शेयरसँग सम्बन्धित कुरा गर्छौँ। हजुर। तर विषय अलिकति फरक सुरुमै गर्नुभयो तपाईँले। तपाईँको जिज्ञासा जुन छ मौद्रिक नीतिको प्रभाव, मेरो स्टडीले नै देखाउँछ मौद्रिक नीति चाहे त्यो माओवादीको हाम्रो माओइस्ट कन्फ्लिक्टको बेला होस् या त्योभन्दा पहिले जुन हाम्रो नेपालले क्राइसिस बन्यो, संविधान सभाको चुनाव भयो, पहिलो संविधान सभा विघटन भयो, दोस्रो संविधान सभाको चुनाव भयो, त्यस्तो बेलामा त्यस्तो क्राइसिसमा चाहे भुइँचालोको अवस्था आउँदा पनि नेपालको जुन राष्ट्र ब्याङ्कले गरेका केही निर्णयहरू छन् त्यति बेला पनि जोगाउन सकेको देखिन्छ। इभन दो द इन्डिकेटर्सहरूलाई हेर्दाखेरि इन्डिकेटर्सहरू हावाजाडले तलमाथि भएको देखिन्छ। त्यो हुनसक्छ धेरै तपाईँको रिजन छन्। तर के बुझ्नु पर्यो भन्दाखेरि मौद्रिक नीतिको जुन हाम्रो जो अहिलेसम्मको 2002 देखिको 2016 सम्मको जो डाटा हेर्दा मौद्रिक नीतिमा जुन स्टेपहरू राष्ट्र ब्याङ्कले दिएछ त्यो धेरै प्रशंसनीय छ र त्यसको इफेक्ट पनि हाम्रो के छ भने सकारात्मक देखिन्छ। दो नेपालको इकोनोमिक मेरो पेपरले नै देखाउँछ कि एडभर्सिटिज कन्डिसन नेपालमा त्यति साह्रो यो आर्थिक जो एक्सटर्नल फ्याक्टर्स र इकोनोमिक भोलाटिलिटीको कारण जुन अन्तर्राष्ट्रिय परिदृश्यबाट त एडभर्सिटिज भने विपत्तिको अवस्था आउँछ, यसलाई इकोनोमिक एडभर्सिटिज भनेर हामीले भन्ने गर्छौँ। त्यो अवस्था फेस नगरेकोले महँगाईको जो आक्रामक महँगाईको वृद्धिको फेस नगरेको हुँदा अहिलेसम्म नेपालमा यो घटनाक्रम जुन तालमेलका कुरा छन्, चाहे 2016 हरेक 2 वर्षमा जुन हामीले देखिरहेका छौँ तरलताको समस्याहरू देखिरहेको छौँ। तपाईँले हेर्नु भने डाटा हेर्दाखेरि हामीलाई लगभग 15% हाराहारीमा रिजर्भ राख्दा हामीले सिआरआर मेन्टेन गर्दाखेरि के एसएलआर र सिआरआरलाई 15% हाम्रो चाहिने डिपोजिट राख्दाखेरि हाम्रो लिक्विडिटी समस्या समाधान हुन सक्छ। तर बजारमा के छ भन्दाखेरि हामी जुन 1-2% तलमाथि गरेर सिआरआर र एसएलआरलाई चलाएर हाम्रो चाहिने इकोनोमिक ठिक हुने होइन। हाम्रो इकोनोमिकमा देखिएको छ कि भने हामी आजसम्म इन्भेस्टमेन्ट जति बचतको कुरा मात्रै गरिरहेको छौँ। खालि राष्ट्र ब्याङ्कको परिधि के छ भने बचतको र ब्याङ्करको मात्रै बिचले देखाएको छ। ओभरअल इकोनोमीमा इन्भेस्टमेन्टमा फोकस भएर एउटा चाहिने प्रोजेक्टहरूमाथिमा चाहिँ काम भएको देखिँदैन। त्यो सरकार र चाहिने राष्ट्र ब्याङ्कको तालमेल त पहिलेदेखि देखिएको छैन। तर इभन दो हामी हाम्रो जो त्यसमाथि क्यापिटल एक्सपेन्डिचरहरू गर्ने जुन हाम्रो प्याटर्न देखिन्छ त्यो बिल्कुल पहिले हुने ढाँचा र अहिले हुने हामी पहिले चाहिने डेभलपमेन्टको लागि क्यापिटल एक्सपेन्डिचर हाई थियो र हामी चाहिने चालु खातामा रेभेन्यू एकाउन्ट्सलाई कम टच गर्थ्यौँ। तर अहिले जस्ट अपोजिट, पहिले 60-40 को कुरा हुन्थ्यो भने अहिले 40-60 को कुरा उल्टो भएको अवस्थाहरू छ। त्यसैले इन्डिकेटर्सहरूलाई विचार गर्दै जाँदाखेरि तपाईँको चाहे त्यो सिपिआईलाई हेरे पनि, तपाईँलाई कन्ज्युमर प्राइस इन्डेक्सलाई हेरे पनि, हामीले चाहिने यदि देशको चाहिने ग्रोथलाई हेऱ्यो भने पनि होइन, यी चिजलाई हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हामी देख्छौँ कि यसको रेसनाइल कतै एकअर्कासँग मिल्दैन। हुन त म नेक्स्ट भिडियोमा तपाईँले सोध्नुभयो, नेक्स्ट भिडियोमा तपाईँलाई म देखाउँला इकोनोमी कसरी चाहिने म्याच भएको छैन र कुन भूमिका राष्ट्र ब्याङ्कले लिँदाखेरि के चिज सकारात्मक भयो भन्ने तपाईँलाई भिजुअलबाट देखाउँला। तर अहिले जुन समस्या अहिले तपाईँले देख्नु भएको छ मोर एन्ड अफन रिपिटेड भइरहेको अवस्थाहरू हो। त्यसैले प्रभाव जहाँसम्म छ
सकारात्मकै पहलहरू भए पनि हामीले त्यस्तो चाहिँ आक्रामक रूपमा विपत्ति फेस नगरेकोले त्यसलाई तालमेल कसरी मिलाउने, त्यसलाई कसले व्यवस्थापन मिलाउने भन्ने कुरा चाहिने त्यसको बारेमा अझैसम्म स्टडी र चाहिने चासो नभएको अवस्था देखिन्छ। भनेपछि समग्रमा राष्ट्र ब्याङ्कले जुन नीति लिएको छ त्यो चाहिँ ठिक छ, यो इतिहास हेर्दाखेरि त्यो चाहिँ राम्रै नीति लिएको छ भनेर भन्नु पर्यो। अब एउटा इस्यु छ नि सर, अहिले एकदमै हट इस्यु के छ भनेदेखि बजारमा पैसै छैन भनिन्छ होइन। यो पैसा चाहिँ गयो कहाँ? किनकि पैसाको अभाव जताततैबाट यही कुरा आइरहेछ, पैसा छैन पैसा छैन। अब यो एकदमै सबैको मनमा रहेको एउटा चासोको विषय, वास्तवमा गयो चाहिँ कहाँ पैसा? यो विषयमा के छ सरको? अब तपाईँ हामीले अहिले बजारमा मेसेज देख्छौँ, पहिले हामीले बजारमा हामीले के देख्छौँ भन्दाखेरि धेरै एनालाइसिस धेरै आर्टिकलहरू हामीले स्टडी गर्दा के पाउँछौँ भन्दाखेरि हाम्रो रेमिटेन्स घट्यो, हाम्रो चाहिने यो कोरोनाको कारण चाहिने हाम्रो ब्यालेन्स सिटलाई हिट गर्यो, क्यापिटल एकाउन्टलाई हिट गरेको छ। अनि त्यसपछि हामीलाई चाहिने फरेन रेमिटेन्सहरू कम भयो। दुई कारणले फरेन रेमिटेन्स, एउटा त इन्डिभिजुअल एफर्ट अर्थात् हामीले जो परिश्रम बेचेका छौँ, स्वेट मनी र ब्लड मनीको कुरा हुन्छ। एउटा हामी राष्ट्रभित्रमा उत्पादन गर्नेलाई पसिनाबाट कमाउने पैसा त यहाँ बन्छ, ब्लड बेचेर पैसा कमाउँदाखेरि त्यसको उत्पादन त्यो त्यसले चाहिने हामीलाई उत्पादन हुँदैन। त्यसैले जो पनि परिश्रम बाहिर गर्छन् र पैसा लिएर आउँछन् त्यो भनेको ब्लड मनी हो। नेपालमा इन्टेलेक्चुअल इन्भेस्टमेन्ट र क्यापिटल इन्भेस्टमेन्ट गरेर पैसा चाहिने विदेशबाट आउने होइन, त्यहाँ भनेको परिश्रमबाट मात्रै हो। त्यसले देश बनाउने होइन। त्यसले कस्तो हुन्छ भन्दाखेरि त्यसले चाहिने त्यहाँको पैसाले तात्कालीन सिचुएसन म्यानेजमेन्ट गरेर त्यसबाट चाहिने क्यापिटल रेज हुने, डोमेस्टिक क्यापिटल फर्मेसन हुने भन्ने कुरा हुँदैन। त्यसैले के छ भन्दाखेरि हामीले बुझ्नुपर्छ कि हामी जुन स्वेट मनी भन्दा त्यसमा डिपेन्ड भयौँ, त्यो जुन फरेक्स रेमिटेन्सको कुरा गर्थ्यौँ त्यसको लागि कि त इन्भेस्टमेन्टको मनी हुनुपर्छ, कि त तपाईँले हाई लेभलको अफिसियल ऱ्याङ्कमा डेलिगेट्सहरू खडा गरेर डिप्लोमेन्ट्सहरू खडा गरेर त्यहाँबाट आउने रेमिटेन्सहरू हुनुपर्छ। त्यो नभएको हुँदा तपाईँले देख्नुहुन्छ, प्रष्टैसँगले हेर्नुहुन्छ, कोरोना लाग्नुभन्दा पहिले नै 1 वर्ष केही लगभग 7-8% फल थियो, त्योभन्दा पहिले त माइनस पुगेको रेमिटेन्स फेरि रिकभर भएर आएको अवस्था देखिन्छ कोरोना टाइममा, र अहिले आएर नेगेटिभ देखियो। यो भन्न मिलेन कि कोरोना लाग्यो र कोरोनाको बेला आयो र रेमिटेन्स मात्रै यसले ड्रास्टिक यो कारणले भएको होइन। लगभग 3 वर्ष पहिलेदेखिको हाम्रो सङ्केत चाहिँ देखिरहेको छ कि रेमिटेन्स ड्रास्टिकली कोरोना कालभन्दा 1-2 वर्ष पहिलेदेखिको नेगेटिभ ट्रेन्डमा चलिरहेको अवस्था हो। दो हामी प्रिपेयर त भएनौँ, किनभने हाम्रो रेमिटेन्सको इम्प्याक्ट त अराउन्ड 25-30% हाम्रो जो जिडिपीमा यसको इम्प्याक्ट छ। त्यो इम्प्याक्ट हुँदाहुँदै हामी त्यसको लागि त्यसको अल्टरनेटिभ चाहिने, हामीलाई जिडिपीमा चाहिने हाम्रो इन्कम के हुने, हाम्रो एक्सपेन्डिचर के हुने, हाम्रो चाहिने प्रोडक्टहरूमा कस्तो प्रभाव पर्छ भन्ने स्टडी त थालिएन। त्यो नभइसकेपछि अहिले आएर त्यसको इम्प्याक्ट कोरोना पनि आयो, एडभर्सिटिज, फेरि हरेकले डलर बेचेर अनिखेरि इम्पोर्टहरू पनि बन्द हुन, यहाँ इम्पोर्ट सडन इम्पोर्ट बन्द हुने, अनि सडन चाहिने इम्पोर्ट चाहिने बढिदिने, अर्थात् मान्छेले भोलि के हुन्छ भनेर उसले केही सामान उसको डबल चाहिने पर्चेजिङ पावर डबल भयो। त यो तालमेल नमिल्दा इकोनोमीमा हाम्रो इकोनोमीलाई भोलाटिलिटी आयो। साथमा हामीले के बुझ्नुपर्छ भने हामीलाई यो जुन तपाईँले तरलताको समस्या भन्नुभयो, तरलता तपाईँको आर्थिक क्राइसिसले पनि भएको होइन, तपाईँलाई तरलताको समस्या हामीलाई चाहिने यसले पनि भएको के अरे रेमिटेन्सको प्रभावले मात्रै भएको होइन। यसको लागि हामीले के बुझ्नुपर्छ, हाम्रो जुन बोर्डर ओपन बोर्डर इकोनोमी छ, ओपन बोर्डर जुन खुला बोर्डर छ, त्यो बोर्डरबाट तपाईँ हामी बुझ्नुहोस्, भारतले डिमोनिटाइजेसन गरेको अवस्था तपाईँलाई प्रष्टै थाहा छ। डिमोनिटाइजेसन गरिसकेपछि त्यसको प्रभाव नेपालमा के थियो भन्दाखेरि 1000 र 500 को नोटलाई बन्द गरियो। किन भन्दाखेरि नेपालमा जुन भइरहेको पैसा थियो त्यसलाई त चलाउन पाएन भन्ने हिसाबमा भइरहेको अवस्था हो। र नेपालको हिस्ट्री यो राष्ट्र ब्याङ्कलाई हेर्नुभयो भने जहिलेदेखि नेपालले पैसाको इम्प्लिमेन्ट गरेछ र भारूले रिप्लेस गर्ने भन्ने हिसाबमा जुन एउटा आक्रामक रूपमा देखिरहेको करेन्सीको लागि थियो, त्यो फाइट थियो। त्यसपछि अहिले आएर तपाईले हामी के देख्छौँ भन्दाखेरि जति पनि तपाईँ बोर्डरको उता हिँड्नुहोस्, अहिले तपाईँ भारू दिनुहोस्, पैसा यही नेपालमै आउँछ। अर्थात् कुरा कहाँ छ भने मनीको रिभ्यालुएसन गर्ने हो भन्ने प्रश्न गरिरहेको देखिन्छ। अर्थात् एक्सटर्नल थ्रेट्सहरू हामीसँग थुप्रै छन्। त्यसैले बोर्डर म्यानेजमेन्ट नगरिकन, चाहे तपाईँले सर्टेन बोर्डरमा व्यवस्थापन नलगाइकन हरेक ठाउँबाट पैसा ओहोर दोहोर गर्ने, कारोबार गर्न दिने, खुला बोर्डर पनि दिने, गैर नागरिक पनि छिर्ने, नागरिकता पनि बेच्ने, सारा चिज हामीले गरिरहेको अवस्था र यहाँ औषधि उपचार गर्न भारत जानुपर्ने, विद्यार्थी पढ्न भारत जानुपर्ने, फिस दिन भारत
दिनुपर्ने र भारतको जुन स्टडी प्याटर्न छ, ट्रस्टमा अर्गनाइजेसनहरू बनेका अर्गनाइजेसनबाट सारा संस्थाहरू प्राइभेट इन्स्टिट्युसनहरू बनिरहेका छन्। त्यहाँ प्राइभेट इन्स्टिट्युसन त्यहाँनिर व्हाइट पैसा सिधै लिएर गएर तपाईँले एडमिसन गर्नुहुन्छ भन्ने कुरा छैन। डोनेसन बिना एडमिसन हुँदैन। हजुर हजुर, तपाईँले डोनेसन दिनुपर्छ। आइदर यु हेभ टु पे थ्रु अ डिमान्ड ड्राफ्ट्स अर यु हेभ टु पे थ्रु अ क्यास। सो तपाईँलाई लिगल फर्ममा जान्छ, रेकर्डेड एकाउन्टेड फर्ममा जान्छ भन्ने कुरा होइन। त्यसैले स्टुडेन्ट्सहरू जुन हायर स्टडिजको लागि जो हाम्रो जाने छ, व्यापारको लागि तपाईँलाई यदि पैसा खोज्नु छ, तरलताको समस्या गएर तपाईँले जति पनि एक त मधेसमाथि तपाईँलाई थाहा छँदैछ, जति पनि कबाडी देख्नुहुन्छ, जति पनि टायर पसल देख्नुहुन्छ, तपाईँले तपाईँले नेपालको चाहिने नेपालमा जुन एम्बेसीहरू छन् त्यसले भारतका नागरिक 10-50 हजार रुपियाँ लेके बिजनेस गर्ने आया है भनेर त प्रमाणपत्र लेखेर दिएर परराष्ट्रलाई चिठी पठाउने प्रक्रिया छ नेपालमा, नागरिकता नदिए पनि। त्यस्तो अवस्थामा भारू कहाँ छ भन्यो भने त उत्तर दिनको लागि हामीले त कबाडीलाई सोधे हुन्छ। त्यसले लिएको पैसा लिएर गएर बोर्डरमा बेचेर आएको छ। किनभने नेपालमा 1000-2000 पाउँदैन, साट्ने कहाँ पुहाँ। अनि नेपाली पैसा नेपालमा राखेर के काम? साट्न पाइन्छ बोर्डर पारी अनि नेपालमा पैसा रहन्छ? रहँदैन। त्यसैले हाम्रो समस्या भनेको आर्थिक क्राइसिस भन्दा पनि यो भारू म्यानेजमेन्ट हो, बोर्डर म्यानेजमेन्ट हो र गैर नागरिकको प्रवेशबाट जुन पैसाको हाम्रो छ यसको व्यवस्थापन नेपालको लागि सबैभन्दा पहिलो चुनौती देखिन्छ। भनेपछि यो भारतसँगको खुला सिमानाको कारणले गर्दा पनि अलिकति हाम्रो पैसा हरायो। खुला सिमानाको कारण मात्रै त्यसलाई त्यसरी नबुझौँ। खुला सिमाना भएर केही प्रभाव पर्ने थिएन, तर पैसाको इन्फ्लो 25,000 रुपियाँ राष्ट्र ब्याङ्कले बोकेर लान दिएको अवस्था छ भने नेपालमा त्यो 25,000 रुपियाँ बोक्नेको छ, 5 लाख रुपियाँ बोकेन भनेर कसैले हेर्न चेक गर्ने प्रक्रिया छैन। 5 लाख रुपियाँ पनि लिएर जान्छन्। उताबाट आउने नेपालीहरूले नेपालमा भारू पैसा साट्न पाइँदैन, 500 रुपियाँ 1000 रुपियाँ चल्दैन भन्ने बाध्यता छ हामीलाई। त्यसैले 500 रुपियाँ उसले बोर्डरमै साटेर आउँछ। अर्थात् एक्सचेन्ज मनी नेपालमा धेरै हुँदैन, नेपालमा को पैसा नेपाली पैसा बोर्डरमा चाहिँ धेरै आवश्यकता छ। तपाईँले मैले अस्तिको लकडाउनको तपाईँले प्रश्न कुरा मलाई 40,000 रुपियाँ चाहिने अवस्था हुँदै मैले के गरेँ? राष्ट्र ब्याङ्कले मलाई 10,000 रुपियाँ पैसा दियो। 10,000 हुँदाखेरि मैले के गरेँ? मसँग एटिएम लिएर गएँ, एकपटक लकडाउनमा लिएर गएँ, मलाई पेन सुरु भयो। पेन सुरु हुँदा एसबिआई ब्याङ्कको एटिएम चलेन, 1500 रुपियाँ तिरेर तात्कालमा एटिएम लगेँ, वहाँ चलेन। पैसा हाल भन, इन्डियन सिटिजनको नाममा हाल्न मिल्दैन भन्यो। तर इन्डियन सिटिजनको नाममा पनि बाहना बनाएर हाल्न मिल्दो रहेछ। ब्याङ्किङ सिस्टममा लुप होल देखियो। अर्थात् लुप होलबाट पैसा त जाँदो रहेछ। त्यसपछि सिधा च्यानल बोर्डर ओपन गरेर राख्नु भएपछि त्यो पैसा त सिधा बोकेर लिएर गए, कसैले सोधेन। हिँडेर गए पैसा बाहिर गएर मैले 40,000, जब नेपाली नागरिकले 25 बोकेर जान सक्दैन भन्ने कुरा हो भने त त्यो कुरा हुनु पर्यो नि त। हाम्रो जुन लिगल फ्रेमवर्क छ, जुन पोलिसी छ, त्यसमा हाम्रो बृहत सुधार। त्यसैले हामीले हरेक सर्टेन बोर्डरहरूमा जरुरी छैन तपाईँले स्क्यानर राख्न सकिन्छ। एयरपोर्टबाट सामान जान सक्दैन भनेदेखि बोर्डरमा राखौँ, 10वटा राखौँ, 5वटा राखौँ, स्क्यानर राखौँ। उताको पैसा नआउन दिउँ त, उताको पैसा नआउन दिउँ, गएका नेपाली पैसा नआउन दिउँ। नेपालमा भएको रिजर्भबाट केही समयको लागि हामी क्राइसिस म्यानेजमेन्ट गरौँ, ती पैसाहरूलाई नआउन दिउँ, त्यसलाई सिज गरौँ। राष्ट्र ब्याङ्कले एउटा सर्कुलर जारी गरे भनेदेखि लिक्विडिटी समस्या 15 दिनमा समाप्त हुनसक्छ। त्यसैले कि अब बोर्डरमा चाहिने हामीले टाइट गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसैले लिक्विडिटी समस्याको मूल जड भनेको भारतीय पैसाको प्रभाव हो र भारतीय पैसाको प्रभाव जबसम्म हामीले यसप्रतिको दृष्टिकोण बदलाउँदैनौँ र हामी अहिले त हामीले पेक गरेर हाम्रो करेन्सीलाई चाहिने कम्तीमा पेन्डुलम बनाउन अवस्था नभएको देखिन्छ। तर के हो भन्दाखेरि भारतीय पैसाको प्रभाव कम गर्नुपर्ने छ। बोर्डरमा लिमिटेड बोर्डरमा हामीले स्क्यानिङ राख्नुपर्ने छ, आउने पैसाको रेस्ट्रिक्ट लाउनु पर्ने छ र नेपाली पैसालाई आउन दिनु हुँदैन र यहाँबाट जान पनि दिनु हुँदैन भन्ने हिसाबमा यदि हाम्रो इकोनोमीलाई एउटा लिमिटेड रिसोर्सभित्रमा राखेर एउटा चाहिँ परिधिभित्रमा ग्रो गर्ने नै हामी सबैभन्दा पहिले जान्छौँ। त्यसैले मौद्रिक नीतिको प्रभाव मौद्रिकलाई दिगो नबन्न दिनु भनेको, मौद्रिक नीतिको प्रभावलाई इनइफेक्टिभ हुनु भनेको, जबकि सबै हरेक चिजले इन्डिकेटर्सले बिहेभ पोजिटिभ गर्छ, मनी सप्लाई गर्छ, सरक्क बढ्छ पैसा, घट्छ पैसा, इन्फ्लेसन पनि त्यही अनुसार हरेक चिजको इफेक्ट देखिन्छ पोजिटिभ। देयर आर सिग्निफिकेन्ट रिलेसनसिप विथ अल द भ्याक्टर्स, बट
लिक्विडिटीको पैसा किन आउँछ? हाम्रो रिजर्भ यदि हामीलाई 15% रिजर्भ गर्दा हामीलाई पुरै पैसा हो भनेदेखि लिक्विडिटीको समस्या आउँछ भने हामीले धेरै शोध गर्नै पर्दैन, पहिले हाम्रो पुवाललाई टाल्न जरुरी छ। त्यसैले हामीले श्रीलङ्का भयो या अन्य देश भयो भन्ने कुरा होइन। राष्ट्र ब्याङ्कले ब्याज दरलाई सबभन्दा पहिले तपाईँ हामीले देख्नुभयो, सुरुमा त हामीले के भयो भन्दाखेरि नेपालले ब्याज दरलाई त राष्ट्र ब्याङ्कको एगेन्स्टमा गएर अर्थमन्त्रीको दबावमा गएर कति लामो पिरियडको लागि नेपालमा 6% 7% ब्याजमा कर्जा दिइयो, 8%सम्ममा म्याक्सिमम कर्जा दियो, जबकि भारूमा 6 रुपियाँ भारूमा ब्याज उहाँले 6 रुपियाँ 5 रुपियाँ भारूमा उसले चाहिने दिइरहेको अवस्था थियो। 7 रुपियाँ बनाउँदाखेरि नेपालमा 7 रुपियाँ नेपाली हुँदाखेरि नेपालको पैसा इन्डिया जाँदैन होला? इन्डिया जान्छ। नेपालको कम्पनीमा जति विश्वास गर्नुभन्दा इन्डिया छेउमा छिमेकी भएको गैर नागरिकले नेपाली नागरिकता लिएको अवस्थामा तपाईँ हामीले चाहिने त्यहाँनिर त्यहाँको सोफिस्टिकेटेड कम्पनीमा पैसा यस्तो क्राइसिस बेलामा इन्भेस्ट हुँदैन भन्ने होइन नि त, इन्भेस्टमेन्ट भएको होला। त्यसैले समस्या हाम्रो गैर नागरिक पनि हो। हामी नेपाली कति वहाँ गएर इन्डियन बन्न सक्छौँ र कति नेपाली वहाँ गएर त्यहाँका इन्डियनहरू नेपाल आएर मिक्स भएर कारोबार व्यापारहरू गरेर चाहिने उता पनि जान सक्छन्। यही पैसा यही चिज सुनौँ, यत्रो सस्तोमा पैसा पाएपछि के ठुलो लार्ज साइजको इन्डियन इन्भेस्टेड प्रोजेक्टहरू नेपालमा छैनन्? सबै प्रोजेक्ट अधिकांश प्रोजेक्टहरूमा इन्भेस्टमेन्ट छ। त त्यहाँ सस्तोमा पैसा पाएपछि नेपालको कम्पनीमा लगानी हुन्छ कि इन्डियन कम्पनीमा लगानी हुन्छ? त्यसैले पैसा भारत गयो भन्न जान्नुपर्छ। खासमा पैसा हराएको भनेको पैसा भारत गएको, पैसा नेपाली पैसा, किन नेपाली करेन्सी छैन नि त बजारमा। हाम्रो नेपाली करेन्सीको कारणले हामीलाई लिक्विडिटीको समस्या भयो। लोन दिनुभयो ब्याङ्कमा हुनुपर्ने, सेयर बजार झऱ्यो ब्याङ्कमा हुनुपर्ने, बचत तपाईँले बचतमा राख्नुभयो ब्याङ्कमा हुनुपर्ने पैसा हाम्रै सिस्टममा हुनुपर्ने हो नि त। हजुर। अनि यति साह्रो अवस्था किन? बचत खोज्न ब्याङ्क किन दौड्नुपर्ने? घर घरमा जाँदा पनि मुद्दतीको ब्याज दर बढाएर 13% लाँदा पनि किन सिस्टममा ब्याज आउँदैन त? सेयर बजार बढेको छैन त कि सेयर बजार बढेर सबै सेयर बजारमा गयो भन्नु पर्थ्यो? सेयर बजार बढेको छैन, ब्याङ्कमा पैसा छैन, कर्जा दिन सकिँदैन भनेपछि तपाईँको सिस्टमबाट पैसा हराएको कुरा प्रष्ट छ। त्यो पनि नेप्लिज करेन्सी। यो क्राइसिसको बेला दिस इज अपर्च्युनिटी द्याट वी हेभ टु रिजल्भ इमिडिएटली। बोल्ने साहस हुनुपर्छ, नेताहरूको बोल्ने साहस छैन, चुनावमा असर पर्छ, राष्ट्र ब्याङ्कलाई गाह्रो हुन्छ। त्यसैले हाम्रो समस्या छिमेकी मुलुकको करेन्सीको दबदबा हो। त्यो चिजलाई तुरुन्तै हामीले चाहिने एउटा कडा रूपमा जानुपर्छ। अहिले तपाईँहरूलाई थाहा छ भर्खरै रुपीको आयो बिटकोइन, इन्डियाले चाहिने बिट करेन्सी क्रिप्टो करेन्सीलाई रिप्लेस गर्दै अहिले यो लिएर आएको छ। लिएर आएर चाहिने अब रुपीको कार्ड नेपालमा जाने, त्यो के हो? प्रभाव हो, त्यो प्रभाव हो। त्यो त नेपालले पनि के गर्न सक्छ भन्दा एउटा सिस्टमबाट पैसा जाने आउने, भारत जानुपर्छ, औषधि उपचार गराउनुपर्छ, मेडिसिन गराउनुपर्छ, द्याट हेज टु बी एकाउन्टेड। त्यो पैसा कति भारत गयो भनेर नेपाल अनअफिसियल च्यानल र अफिसियल च्यानल भन्ने कुरा सधैँभरि राख्नु हुँदैन। यो समस्याको पर्मानेन्ट समाधान हुनुपर्छ। बोर्डरमा तार लगाउनलाई पैसा लाग्ला रे, त्यो पनि यिनीहरू नेताहरूको औकात नहोला रे। तर तपाईँ हामीले बोर्डरमा स्क्यानर त राख्न सक्छौँ, नियम बनाउन त सक्छौँ कि बाहिर त्यो बोर्डरको सीमाभन्दा बाहिर जाँदाखेरि हामीले चाहिने नागरिकलाई जानु हुँदैन भन्ने किसिमको कडाइको साथ कानुन लगाउन सक्छौँ। त्यो हिसाबमा त्यसैले हामीले बोर्डर व्यवस्थापन गर्नको लागि जाली नै लाउनुपर्छ भन्ने कुरा होइन। चाह्यो भने सरकारले अन्य इन्स्ट्रुमेन्टहरू टेक्नोलोजीबाट पनि कन्ट्रोल गर्न सकिन्छ। त्यसैले इफेक्टिभ बोर्डर म्यानेजमेन्ट र यो समस्या म देख्छु। त्यसैले यो सिर्जना भएको अवस्था हो सस्तो दरको ब्याजलाई लामो समयसम्म राख्नु र त्यो राख्दाखेरि त्यो पैसालाई चाहिने उता इन्डियाको चाहिने ब्याज दर महँगो हुनु, नेपालको ब्याज दर लामो समयसम्म कम रहनु। यसको कारण हाम्रो पैसा केही समयलाई उता गइरहेको थियो, तर जानेको एमाउन्ट चाहिँ बढी भएको हुँदा हामीलाई अलिकति तनाव भएको कुरा बुझ्नुपर्छ। सर अब अलिकति सेयर बजारलाई जोडौँ होइन। यो अहिले अन्तिम समय जुन हिसाबले बजार गइरहेछ, बजार त धेरै नै घट्यो। लगभग आजकै बजारलाई हेर्ने हो भने पनि योभन्दा अघिल्लो लो 2260 को हाराहारीमा 2287-88 को लेभलसम्म बजार आयो र त्यहाँबाट अलिकति फर्किएको अवस्था छ। अब अहिले हेर्दाखेरि चाहिँ बजार अब कता जाने देख्नुहुन्छ सरले? चाहिँ के छ बजारको परिदृश्य आगामी दिनमा कस्तो हुन सक्ने देख्नु भएको छ? बसन्तजी, तपाईँले जुन प्रश्न गर्नुभयो
देशमा तपाईँले अहिले जुन योभन्दा पहिले जुन मलाई प्रश्न गर्नुभएको थियो, देशमा तपाईँले नै भन्नुभयो देशमा अहिले लिक्विडिटी क्राइसिस छ, देशमा आर्थिक क्राइसिसको हामीले देखिरहेछौँ। मैले पनि तपाईँलाई विगत भिडियोमा भने लिक्विडिटीको समस्या लामो समयसम्म यदि सल्भ गर्न सक्दैनन् भने, नेतृत्वले आँखा देख्दैन भने हामीले के बुझ्नुपर्छ भने यसबाट हुने भनेको डेट क्राइसिस हो। डेट क्राइसिस भनेको मान्छेले सस्तो दरमा जग्गा जमिन सम्पत्ति बेच्ने र कर्जा तिर्ने, किनभने ब्याङ्कले किस्ता नलिकन उसले नाफा कमाउँछ र त्यसरी चाहिँ जान्छ, अन्ततः ब्याङ्कमा पनि समस्याहरू आउन थाल्छन्। त्यसरी ब्याङ्क क्राइसिस भइसकेपछि फिनान्सियल क्राइसिसहरू हुन थाल्छ र हामी आर्थिक मन्दीमा लामो समयलाई जान सक्ने सम्भावनाहरू प्रशस्त देखिन्छ। यो कुरा भनेको मैले असाढ मासान्तमा मैले सार्वजनिक रूपमा कुराहरू गर्थेँ। अब त्यो परिदृश्यमा नेपाललाई देखिरहेको छौँ हामी। अब यस्तो समस्याको बिचमा हामीलाई आएको छ कस्तो भन्दा हाम्रो आफ्नै इन्टरनल जुन अब नेपालको करेन्सी त प्रिन्ट गर्न सक्दैन राष्ट्र ब्याङ्कले, करेन्सी बाहिर गएको अवस्था छ, देशभित्रै परिचालन नगरेको अवस्था छ। हजुर। त त्यस्तो अवस्थामा हामीले यसलाई व्यवस्थापन गरेर अझ क्राइसिस जो हो अब आएर हुनसक्छ जबसम्म राष्ट्रिय ब्याङ्कले सर्कुलर नोटिस निकालेर या अर्थ मन्त्रालयबाट यो कुराको छानबिन नगरिकन कि कति भारू पैसा विदेश गयो र कति भारू पैसा चाहिने अफिसियल च्यानलबाट गयो, कति इनअफिसियल च्यानलबाट गयो र यसको दिगो चाहिने समाधान के हुन्छ भन्ने हिसाबमा जबसम्म यिनीहरूले ठोस रणनीति ल्याउँदैन यो क्राइसिसको चाहिने मैले तपाईँलाई भनिदिइहालेँ, यो क्राइसिसबाट हामी मुक्ति पाउने छैनौँ। तपाईँले अर्को यसको विकल्पमा के हुन्छ यदि यस्तै परिस्थिति रह्यो भने है, तपाईँले देख्नुभएको छ राष्ट्र ब्याङ्कले र चाहिने के अरे वर्ल्ड ब्याङ्कले र चाहिने एसियन डेभलपमेन्ट ब्याङ्कले ऋण दियो भने त्यसको एगेन्स्टमा करेन्सी प्रिन्ट गरेर राष्ट्र ब्याङ्कले समाधान निकाल्नु भन्नेको कुरा त्यो अर्को वैकल्पिक उपचार हो, तर त्यो भनेको दिगो चाहिने उपचार होइन भन्ने कुरा नेपालले बुझ्नुपर्छ। किनभने हाम्रो इकोनोमीलाई जति बेला पनि ट्र्याप पार्न असजिलो बनाउन हामीलाई गर्न यो भारतीय खेल छ नै भन्ने कुरा हामी प्रष्ट बुझ्नुपर्छ र हामीलाई यो कुराले सर्कमस्टान्सले देखिएको छ। त्यसैले हाम्रो पैसा जबसम्म यदि यो यदि पैसा बाहिरको एक्सटर्नल पैसा नेपालमा नआउने हो र त्यसको एगेन्स्टमा करेन्सीहरू प्रिन्ट नहुने हो भने लिक्विडिटी समस्या समाधान हुँदैन। र यो समस्या समाधान गर्नु छ भने हाम्रो बाहिर हराएको पैसा सिस्टमभित्र आउनुपर्छ। त्यसको लागि नेपालले कि त बल्ली पैसाको रिभ्यालुएसनको लोभ देखाउनु पर्यो र नेपालमा भएको पैसा माग्नु पर्यो, लिनु पर्यो। किनभने 4 रुपियाँमा त्यहाँ साडिरहेको पैसा त नेपालमा आउनु पर्यो नि त। 4 रुपियाँ कम्तीमा रिभ्यालुएसन प्राइस पैसा दिएर बन्छ भनेर मान्छेले ल्याएर नेपालमा बेच्नु पर्यो वा त? हजुर। कि त्यसरी गर्नु पर्यो या होइन भनेदेखि त्यो पैसाले सिज गर्नु पर्यो, बोर्डरमा त्यो पैसालाई सिज गर्नु पर्यो। त्यसरी गरेपछि हाम्रो सिस्टममा चाहिँ पैसा आउँछ। अब केही न होइन अब्बाको कारण पनि हुनसक्छ, हौवाको कारण पनि हुनसक्छ। सर्कुलर नोटिस एउटा राष्ट्र ब्याङ्कले निकाल्यो भने पनि 15 दिनभित्रमा लिक्विडिटी समस्या ठिक हुनसक्छ। कि बोर्डरमा सिलबन्दी गराउने, पैसा नआउन दिने, पैसा चाहिने रोक्ने भन्ने विषयमा ठोस एउटा मन्त्रालयबाट पनि एउटा चाहिँ क्याबिनेटबाट पनि निर्णय गर्न सक्ने औकात राख्ने हो नेताहरूले भने नेपालमा लिक्विडिटी समस्या सल्भ हुन्छ। अब शेयर बजार कता जान्छ जहाँसम्म भन्नुभयो, हामी जुन क्राइसिसको कुरा छ यो क्राइसिसमा अब बजारलाई देखाइसक्यो। हामीले देख्यौँ कि पहिले सर्कुलर र धितोपत्र बोर्डमा भएका कुराहरू, त्यसपछि मैले तपाईँलाई भनेको थिएँ हरियो बिरुवामा तातो पानी खनाइदिँदाखेरि बिरुवा कस्तो हुन्छ भन्दाखेरि तपाईँले देख्नुभयो एउटा सिस्टममा चल्ने, एउटा भोलाटिलिटीमा झन् सप्लाई र डिमान्डमा चल्ने चिजलाई हामीसँग लिमिटेड स्क्रिप्टहरू भएको हुँदा यसलाई उछाल्ने अनि त्यो स्टक्सलाई चाहिने सेयर जसको सेयर क्वान्टिटी कम छ त्यसलाई उछाल्ने, कम हुने भनेको यो चाहिने इन्डिसिप्लिन हिसाबमा एउटा चाहिने अमर्यादित किसिमबाट जुन कारोबारहरू भइरहेको थियो र नियमनको चाहिँ आँखा थिएन, त्यस्तो अवस्थाबाट हामी गुज्रिरहेको अवस्था थियौँ। विरोध भयो, आन्दोलन भयो, सबै चिज गरियो। आखिर ती सबैको प्रभाव त नेट इफेक्ट त बजारमा मान्छेको खल्तीमा पैसैमा पर्यो, सेयर बजार त खस्यो। खसिसकेपछि अब आएर पेनिक अवस्थामा अब कुरा कहाँ छ भन्दा हामीले 50 दिनको मुभी एभरेज कट गऱ्यो, 200 दिन पनि कट गऱ्यो भनेपछि हामी के देख्छौँ भन्दाखेरि जुन 3200बाट बजार झऱ्यो त पहिलो फलको ग्याप त हामीले 700 पोइन्ट देखिसक्यौँ। हजुर। पहिलो फल 700 पोइन्ट, दोस्रो 600 पोइन्ट, तेस्रो 460 पोइन्ट। अर्थात् हाम्रो फलको एभरेज 3 पटक त हाम्रो फल दिइसक्यो। मार्केट डाउन त 3 पटक भइसकेको छ। 3 पटक डाउन हुँदाखेरि 2 पटक अप भएको अवस्था हामीले भेटेको छौँ।
दुईपटक अवस्था हुनु के पर्ने हो भन्दाखेरि पहिलो फल 700 भइसकेपछि दोस्रो 600 भइसकेपछि एउटा दोस्रो जब हामी चढ्यो नि फल त्यति एउटा फल झरेपछि दोस्रो तेस्रो फल हामीले चाहिँ ब्रेकआउट दिएर निस्कनु पर्ने अवस्था हुन्छ। यो साइक्लिकल अर्डरमा चल्नुपर्ने सिस्टम थियो, त्यहाँ ओभर पेनिक बनाएर बजार तल झारेको अवस्था छ। झरिसकेपछि बजारले के भयो भन्दा एउटा ट्रेन्ड नै तोडिदियो। हजुर, ट्रेन्ड नै तोडिदियो र यो क्राइसिसका हल्ला र यसले गर्दाखेरि अहिले आएर देख्नुभयो भने एउटा नर्मल ट्रेन्ड जुन समात्न खोजेको थियो त्योभन्दा पनि तलतिर बेरिस ट्रेन्डमा गइरहेको अवस्था देखिन्छ। त त्यो प्रष्टै ट्रेन्डले देखाउँछ। त्यस्तै अपवर्ड साइकललाई हामीले हेर्दैछौँ भने अपवर्ड जाने यसो पावर कति छ माथि फ्याँक्ने भन्दाखेरि त्यसलाई पनि विचार गर्दाखेरि पहिलो पटक 370 थियो, दोस्रो पटक 377 77 78 को हिसाबमा माथितिर फ्याँकेको थियो। तर त्यसको स्पाइक त्यति थियो भने अर्को पटकको स्पाइक कति थियो भने 600 पोइन्ट दिएको थियो, त्यो सकारात्मक पक्ष थियो। 600 त 600 को पोइन्ट जब थियो बजार दिएको थियो भनेपछि अर्को हुनु पर्थ्यो 600 भन्दा माथि, 600 भन्दा माथि, ताकि अर्को सानो करेक्सन 38 मा फेरि करेक्सन लिएर बजार एउटा सस्टेन फेजमा जाने अवस्थामा यस्तो भयो। त्यसैले अब यो भन्दा तल जाँदा तपाईले मलाई भन्नुभयो कहाँसम्म जान्छ भनेर। फेब्रुअरी 28 मा मैले इमेलले सर्कुलेट गरेँ मेरो क्लाइन्टलाई, मेरो मसँग कर्मचारीलाई आजसम्म सावधानी गरियो कि तपाईसँग नि भिडियोमा मेरो रेकर्ड होला कि यो भन्दा अब गति तल गयो भने सम्हाल्न सकिँदैन। यो लगभग 2235 30 35 40 को हाराहारीमा यो बजारले जान्छ। झन्डै बजार 2280 90 को हाराहारीमा बजार गएको छ। तर यो 2280 किन मैले त्यस्तो भने भन्दाखेरि यो भन्दा विगतका ट्रेन्डहरुमा लगभग तपाईले जब फिबोनाची सिरिज लगाउनुहुन्छ हरेक ट्रेन्डमा रिकभर 1.6 मा भएको छ। त 2240-50 को बीचमा हेर्नुभयो भने फिबोनाची सिरिज 1.6 मा रिकभर हुने पोइन्ट देखिन्छ। यो म्याक्सिमम पोसिबल टाइम हो जहाँबाट बजारले बाउन्स ब्याक दिएर बजार करेक्सनमा जानुपर्छ। किनभने हरेक इन्स्टान्सेसले त मान्नु पर्यो नि त, विगतमा भयो रिकभर कहिले भयो भनेर यसरी तपाईले फिबोनाची लाएर हेर्नुभयो भने त्यहाँबाट प्रष्ट देख्नुहुन्छ कि 1.6 मा गएर तपाईको 61 मा गएर बजार चाहिने रिकभर भयो। अर्थात् यो म्याक्सिमम पोसिबिलिटिजको ठाउँ हो, यो हो। तर यदि यो भन्दा तल बजार हो ट्रेन्ड भन्दा बाहिर गएर यदि बेरिसको लागि लाइन सुरु गर्यो भने त यसको ठेकान हुँदैन, निश्चित हुँदैन। यो लामो समयको हुन सक्छ, यो साइडवेजमा जान सक्छ। डाउन बजार जहिले पनि तपाईको नर्मल लाइन भन्दा मुनि रहन रुचाउँछ, लामो समयलाई जान्छ जहाँ मान्छेले दुईटा लस हुन्छ। एउटा प्रफिट तपाईको इन्ट्रेस्ट लस, खल्तीको पैसा पनि जहाँ एउटा त भइगयो, अर्को क्यापिटल लस जो खल्तीको पैसा उसको पैसा दिन प्रतिदिन उसले पर्खेर के गर्छ लस भइरहेको हुन्छ। त्यसैले यस्तो बेलामा पोर्टफोलियो म्यानेजमेन्ट गराउन जरुरी हुन्छ, यी गरिहाल्नुपर्छ। जसले पोर्टफोलियो म्यानेजमेन्ट गरेको हुँदैन, ट्रेन्डलाई फलो गरे हुँदैन, समयमा निस्कन सकेको हुँदैन, त्यो मान्छे आज म कहाँ पेनिक हुन्छ। ऊ आउँछ 1 करोडको 62 लाख देख्छ, ऊ आउँछ हेर्छ दिन प्रतिदिन म एभरेज आउट गर्छु भन्छ, 8 गर्छ। त त्यो कुरा होइन नि। शेयर बजारमा आइसकेपछि कमाउनु भन्दा बुद्धिमानी जोगाउनु हो। तपाईको एनएलआईसीलाई 1800 मा नबेच्ने मान्छेले त्यो नबेच्ने मान्छेले 1600 मा बेच्नु पर्थ्यो, 1600 मा बेच्ने मान्छेले पर्खी बस्यो, 1200 मा बेच्नु पर्छ, 1200 मा बेचेन भने अहिले आएर हिजो एनएलआईसी 2000 मा आउट भन्ने मानिसले 800 रुपैयाँ भनेर भन्दाखेरि तपाईलाई कस्तो लाग्छ? त्यो कतिको प्यासन होला त्यो मान्छेमा। तर बजार तपाईलाई के लाग्छ? बाउन्स ब्याक होला, उसले कमाउला, अर्थात् उसको अपर्च्युनिटी लस। उसले 2000 मा बेचे पनि हुन्थ्यो, 1800 मा बेचे पनि हुन्थ्यो, तल आउँदा पनि हुन्थ्यो, सुझाव पनि दिएको, ज्ञान पनि दिएको, फेरि किन्न सक्थ्यो। त त्यसैले हामीले सिक्नुपर्ने के छ भने यो ट्रेन्डबाट मैले तपाईलाई बजार कहाँ जान्छ भनेर हामी नतिर इनार कति गहिरो छ भनेर हामीले ठेकान लाउन सक्दैनौँ। तपाईले चाहने के हो भने बटम नेक फिसिङ गर्नुपर्छ। बटम नेक फिसिङ गर्ने हो भने लगानीकर्ता दर्शकवृन्दलाई मैले के सुझाव दिएँ भने दुईटा मेरो थम्ब रुल तपाईहरुले राख्नुस्। जिन्दगीमा बजार झरिरहेको छ भने म कहिले किन्दिन र बजार बढिरहेको छ भने म कहिले बेच्दिन। अब हामीले मैले तपाईलाई केमा बसन्जी भने भन्दाखेरि बजार कतिसम्म पुग्छ भन्ने प्रश्नमा बजार मैले के देख्छु भने 9 अगस्त 21 देखि बजार जुन फल भएर झरेको थियो अक्टोबर 19 सम्म 2021 सम्म, त्यसपछि जो बाउन्स ब्याक दिएको छ त्यो भनेको 2 तारिखसम्म भनेपछि हामी जुन 19 अक्टोबर देखि अनि 2 नोभेम्बर सम्ममा जुन रिकभर भयो
त्यो रिकभरलाई हेर्दाखेरि 377 पोइन्टको रिकभर हुन्छ भनेदेखि फल चाहिँ तपाईँले 740 पोइन्टको देख्नुहुन्छ। त्यस्तै यहाँबाट तल हेर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि बजारमा लगभग 600 पोइन्टको फल देख्छौँ भनेदेखि बजारले चाहिँ के गर्छ भने लगभग 592 को फल देखाउँछ भन्दाखेरि यो चाहिँ हाइट चाहिँ लगभग 600 को देखिन्छ। यसरी गर्दै जाँदा 377 को तपाईँको अपसाइड पनि देखिन्छ। यसरी के देखिन्छ भन्दाखेरि हामी जति पटक झर्छौँ नेप्सेको ट्रेन्डबाट त्यहाँ देख्दाखेरि दुईटैको फल र डिफरेन्सको त औसत हामीले निकाल्दाखेरि के देख्छौँ भने लगभग 160 पोइन्टको तल छ। अर्थात् बजारमा तपाईँ इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने दुईवटा रणनीति लिनु पर्यो। एउटा लिनु पर्यो तपाईँले बजारको बाउन्स ब्याक कम्तीमा 160 पोइन्टभन्दा माथि जानुपर्छ। 160 पोइन्टभन्दा माथि जानुपर्छ। अर्थात् टेन्टाटिभ अझै सेफ लाइन लिनुहुन्छ भने 200 पोइन्ट राख्नुहोस्, केही बिग्रदैन। बजार हो, तपाईँ मासतिर जाँदा 200 पोइन्ट लिनुहोस्। तर तपाईँले आफ्नो पोर्टफोलियोलाई तल जाँदैछ भने तपाईँले आफ्नो पोर्टफोलियोमा अब पनि लक्ष्य बनाउन जरुरी छ कि हाई भ्यालु स्टक्सहरूलाई यो यस्तो हो कि पोर्टफोलियो रिब्यालेन्सिङ नगरे भनेदेखि यस्तो बेला फेरि अर्को रफ्तार चाहँदाखेरि तपाईँको पैसाले त्यस्तै सामान्य कमाउन सक्छ। तपाईँ अधिकतम कमाउनको सेयर बजारमा हाल्दै हुनुहुन्छ भने तपाईँको रणनीति के हुनुपर्छ भन्दाखेरि मलाई एभरेजिङ गर्नै छ भने क्वालिटी स्टक्सतिर मुभ गर्नुपर्ने हुन्छ। जुन नन पर्फर्मिङ भिन्ने स्टक्सहरू, जुन स्टक्सहरू जसको जो स्टक्स जुन कम्पनीमा ग्राहक छैन, जुन कम्पनीमा इमेज छैन, जुन कम्पनीमा त्यो जस्तै कुनै ब्याङ्कै लिनुहोस् जहाँनिर कस्टमरले आफ्नो खाता खोल्न चाहनुहुन्न त्यो ब्याङ्कमा किन पैसा सेयरमा हालिराख्ने? जुनमा खाता खोल्न रुचाउनुहुन्छ त्यो ब्याङ्कमा खोल्नु पर्यो। जुनमा मान्छेको ओभरअल रिसोर्स छ, जसको इन्फ्रास्ट्रक्चर छ, जसको म्यानेजमेन्ट ब्याकग्राउन्ड छ, जसको रिसर्च छ, जसले प्रोडक्ट इनोभेटिभ गरिरहेको छ त्यो कम्पनीमा जानु पर्यो भन्ने हिसाबमा हामीले पनि क्वालिटी अफ कम्पनी चाहिँ चुज गरेर हामीले प्रोडक्टलाई यो बेलामा पोर्टफोलियो रिब्यालेन्सिङ अनिवार्य छ। यसको लागि तपाईँले कुनमा कति पैसा हाल्ने भने तपाईँले त मैले सबै कुरा भन्न सक्दिनँ। त्यसको लागि पोर्टफोलियो रिब्यालेन्सिङ गर्नुपर्छ। पोर्टफोलियो रिब्यालेन्सिङ गरिसकेपछि तपाईले तल्लो स्ट्राटेजीमा जानुपर्छ। तल्लो स्ट्राटेजी के भन्दाखेरि बटम नेक फिसिङ, अर्थात् तपाईले पोर्टफोलियोलाई हटाउनु पनि पर्ने हुन्छ र केही समय रुकेर अनि इन्भेस्ट गर्नुपर्छ। किनभने मार्केटको ट्रेन्ड कता जाँदैछ? तलतिर जाँदैछ। तलतिर जाँदैछ र तपाईँ हामीले यदि 200 डेजलाई पनि लगाएर हेऱ्यो भने र सपोर्ट र रेसिस्टेन्सलाई विचार गर्दा पनि हामी देख्छौँ के भन्दा बजारले एउटा ट्रेन्ड जो हो हाम्रो होपको ट्रेन्डलाई आज बजारमा तल छोएको थियो, टेस्ट गरेर बजारले अलिकति सकारात्मक कुरा देखाएको छ। त्यो सकारात्मक धेरै राम्रो कुरा हो। यदि यसलाई रिस्पेक्ट गरेर बजारले फर्किदिन्छ भने अझै पनि केही छैन, बजार केही पोइन्टसम्म लगभग अर्को चाहिने तपाईँको रेसिस्टेन्ससम्म या अस्तिको सप्लाईसम्म 2670 को बिन्दु म देख्छु कि यदि बाउन्स ब्याक आज भोलि या मङ्गलबारसम्ममा बजारले बाउन्स ब्याक गर्यो भने 2670 को बिन्दुसम्म त आरामले तय गर्छ। त्यो ब्रेक गर्न सक्षम भयो भनेदेखि बजारले छुरु छलाङ्गल छ। होइन भने बजार अहिले केही दिनलाई अलि तल गएर साइडवेजमा हुँदै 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 डिग्रेडिङ गएर हामीलाई चाहिँ केही समयलाई तनाव पार्न सक्ने अवस्था पनि हुन सक्छ। त्यसैले हामी सेयर बजारमा आइसकेपछि दुईटै पक्षलाई हामीले कुरा गर्नुपर्छ। एक पक्षलाई कुरा गर्नु हुँदैन। र जहाँसम्म बजारमा धेरै नेगेटिभ हुँदाखेरि म प्रत्यक्ष रूपमा तपाईँले सुरुमै प्रश्न गर्नुभयो, तपाईँ आउनुहुन्न। मैले योभन्दा विगतका भिडियोहरूमा पनि चाहिने मैले प्रश्न भने मैले ग्राहकलाई मेरो ब्याक भिडियो हेर्नुहोस्, प्रश्न भनेको छौँ तपाईँहरू यो 2517 को बिन्दुमा फ्याक्नुपर्ने अवस्था हुन्छ। यदि त्योभन्दा तल गयो भने यो 2200 को हाराहारी पुग्न सक्छ। त्यसैले तपाईँहरू सजग हुनुपर्छ। प्रफिट बुकिङ गर्ने या माथि स्टप लस गर्ने कुरा थियो। तर स्टप लस राइजिङ ट्रेन्ड हो भने तपाईँ ट्रेलिङ स्टप लस पक्राउनुहोस्। यहाँ हो तपाईँ यदि फलिङ ट्रेन्ड हो भने तपाईँले स्टप लसको मेकानिजममा जानुहोस् कि बाउन्स ब्याक जति बेला हरेकले त उचाल्न खोज्छ, निस्कन खोज्छ, तपाईँ त्यो निस्कने बेलामा आफू पनि केही पार्ट निस्कनुहोस् भन्ने सुझावसहित मलाई तल्लो गहराई इनारको गहराई मैले नापेको छैन। त्यसैले तल्लो बेन्चमार्कमा भन्न सक्दिनँ। तर माथिल्लो बेन्चमार्क त्यो काट्यो भने तपाईँले फर्दर इन्भेस्टमेन्ट गर्नुहोला र तल नभए त्योभन्दा पहिले तपाईँले गर्न मिलेन। त्यसैले हरेकको मैले सल्लाह त्यही दिएको हो कि यदि तपाईँले विगतको योभन्दा प्रिभियस चाहिने सपोर्ट प्रिभियस चाहिने रेसिस्टेन्सलाई जो सप्लाई छ पोइन्ट जुन पोइन्टबाट बजार झर्यो त्यो बिन्दुसम्म रिकभर गर्छ भनेदेखि फर्दर इन्भेस्टमेन्ट गर्ने, होइन भनेदेखि बोलेन्जर ब्यान्ड लगाउने,
बोलिन्जर ब्याङ्कले हेर्ने बोलिन्जर ब्याङ्कको मुभिङ त्यो जुन एभरेज लाइन छ, मध्य लाइन, मिडिल लाइन छ, मिडिल लाइनलाई छुनेको अवस्था आयो भने तपाईँले इन्भेस्ट गर्नुहोस्, कन्फर्मेसन कल दियो भने इन्भेस्ट गर्नुहोस्, नभए तपाईँ इन्भेस्ट नगर्नुहोस्। अर्थात् यदि तपाईँ बेच्नुहुन्छ भने तपाईँले त्यो लाइनसम्म पर्खनु पर्यो। यदि तपाईँले बेच्नु भएको छैन, एभरेजिङ गर्न होल्ड गर्न चाहनुहुन्छ भने पनि त्यो तपाईँको इच्छा हो, पैसाको तपाईँको इच्छा हो। त्यसको लागि तपाईँले आफ्नो एउटा चाहिँ टार्गेट बनाउनुहोस्। म यतिको बिन्दुमा निस्किन्छु, यतिको स्टप लसमा निस्कन्छु, यो बाउन्स ब्याकमा निस्कन्छु र यो सेयर राख्छु भन्ने निर्णयको साथ र आफ्नो बजेटिङ गर्न जरुरी हुन्छ। एउटा अर्को इस्यु के आयो भनेदेखि भर्खरै धितोपत्र बोर्डले चाहिँ नेप्सेलाई निर्देशन दिएर यो फ्लोर सिट कारोबार समयमा फ्लोर सिटलाई चाहिँ बन्द गर्ने, फ्लोर सिटले गर्दा धेरै विकृतिहरू भए, त्यो फ्लोर सिटलाई नै फलो गरेर धेरै लगानीकर्ताहरू खेलाडीले यो सेयर किन्यो, उसले यो किन्यो, यो ब्रोकरबाट यो आक्रामक खरिद भइरहेछ भन्ने हिसाबमा लागेर धेरै लगानीकर्ताहरू फसे भन्ने हिसाबले फ्लोर सिट बन्द गर्ने जुन अहिले निर्णय लिएको छ धितोपत्र बोर्डले। अब यो निर्णय चाहिँ के देख्नुहुन्छ तपाईँ? यो साना लगानीकर्ताको पक्षमा आएको निर्णय हो कि अथवा यो ठुला लगानीकर्ताहरूलाई सपोर्ट गर्ने हिसाबले आएको निर्णय हो, के देख्नुहुन्छ? यस्तो बसन चाहिँ के छ, फ्लोर सिट तपाईँले हेर्नुभन्दा पनि तपाईँले मलाई भन्नु भने म ठ्याक्कै फ्लोर सिट हेर्दिनँ। हजुर, मलाई सोध्नु भने हामी फ्लोर सिट हेरेर कारोबार गर्दैनौँ, हामी ट्रेन्डले थाहा पाइहाल्छौँ नि। हिजोको ट्रेन्ड के थियो, आज भोल्युम कति आएको छ, तपाईँले के गर्ने भन्ने कुरा। हिजो ग्राहक थोरै थियो भने किन हेर्न जानु पर्यो ब्रोकर? त्यो त फ्याक्ट फिगर होइन नि। ब्रोकरले 2000 किताब बेच्छ, किन्छ अनि फ्याक्छ, 50,000 किताब फ्याक्छ। तपाईँलाई ब्रोकरलेको फ्लोर सिट हेरेर तपाईँ हाम्रो सानो लगानीकर्तालाई फाइदा हुने भन्ने कुरा होइन, त्यो भनेको जुवाको घर बनाउनु हो। त्यसैले फ्लोर सिटले हामीलाई सहयोग गर्नुभन्दा पनि हामी के हुन्छ भन्दाखेरि ट्रेडिङ आवरमा हामीले इन्डिकेटर्स हेर्ने, भोल्युम हेर्ने, प्राइस एक्सन हेर्ने, हामी आफ्नो गतिमा हेर्ने। बजारमा कौली किन्न जानु छ भनेदेखि कुन दलालले कति पैसा सेयर किनेर राखेको छ, कसले कौली किनेछ भनेर हेर्न जानु आवश्यकताको कुरा होइन। आवश्यकताको कुरा के हो भन्दाखेरि आज सेलर आएको छ बढी कि बाहिर आएको छ, आज सस्तो हुने भएको छ कि महँगो हुने भएको छ, हेर्न चाहने कुरा त्यो हो। त्यो भनेको इन्डिकेटर्समा हेर्नुपर्छ, त्यो भनेको भोल्युममा हेर्नुपर्छ, त्यो भनेको प्राइस एक्सनमा हेर्नुपर्छ। त्यसैले हामीलाई त्यो मानेर त्यो सानो जसले फ्लोर सिट बन्द गर्छु भन्छन् त्यो पनि उसको समाज होइन। जसले फ्लोर सिट बन्द गर्छु भन्छन्, चाहे नियमन निकायले भने पनि या जहाँबाट जसोसुकै आएपछि त्यसले कुनै मायना राख्दैन, त्यसले सेयर बजार सुधार हुन्छ भन्ने कुरा म मान्दिनँ। फ्लोर सिट बन्द गर्नु भनेको सेयर बजार सुधारको लागि क्रम हो भनेर मैले मान्न सक्दिनँ। किनभने फ्लोर सिटले दलालले, ब्रोकरले कसले कति होल्ड गर्छ, कुन बेला फ्याक्छ भन्ने उसको आफ्नो तजबिजमा र आफ्नो चाहिने आवश्यकतामा भर पर्ने कुरा हो, उसको क्यापेसिटीमा भर पर्ने कुरा हो। त्यसैले दलालले त झुकाइहाल्छ। तपाईँले हेरेर के फरक पर्छ र? मैले पिएमएस ट्रेडिङ गर्छु, मेरो क्लाइन्टले चाहन्छ म सबै ओपन डोर राख्छु, उसले हेर्न मिल्छ, उसले कुन सेयर किनेछ बेचेको छ, तर उसले मेरो ट्याक्टिस त समात्दैन, कुन बेला बेच्ने निकाल्ने, उसले त्यो काम गर्यो भने त ऊ डुब्छ। हजुर हजुर। तर ओपन र ट्रान्सप्यारेन्सी भयो भनेदेखि त्यसको लागि त्यसले झन् बजारमा टेवा पुग्ने कुराहरू हुन्। तर यो चाहिने कसैले बन्द गर्छु या हेर्छु यसलाई ठुलो बिग इस्युज म मान्दिनँ व्यक्तिगत हिसाबमा। त्यसको कुनै ठुलो इम्प्याक्ट पनि मलाई पर्छ मार्केटमा, त्यसको कुनै खासै ठुलो तात्विक फरक पर्ने देख्नु भएको छैन सर? छैन सर। अब यो कार्यक्रमलाई हामी लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। अब हामी कसरी अगाडि बढौँ भनेदेखि जो साथीहरूले हामीलाई अहिले हेरिरहनु भएको छ, अब आउने हप्तामा कस्तो किसिमको रणनीति बनाउँदाखेरि उहाँहरूलाई उपयुक्त होला र यदि यो बजार चाहिँ किन्ने बेला हो भनेदेखि होइन, सरको के छ विचार? किन्ने बेला हो कि बेच्ने बेला हो कि होल्ड गर्ने बेला हो कि के हो? यो कुरा पनि प्रश्न पारिदिनु होला। र यदि किन्ने बेला हो भनेदेखि कुन सेक्टरका कस्ता कम्पनीहरू किन्न उपयुक्त हुन्छ, त्यो कुरा पनि सरले खुलाइदिनु भयो भनेदेखि साथीहरूलाई एकदमै सहज हुने थियो। मैले अघि योभन्दा पहिले लिङ्क गरेँ, तपाईँलाई बजारमा किन्ने बेला भन्दा पनि यो किन्ने बेला हो होइन भन्ने जुन प्रश्न गर्नुभयो, त्यसमा हामीले विगतको ट्रेन्डहरू हेर्दाखेरि के देखिन्छ भन्दाखेरि जब एक ट्रेन्डले अर्को ट्रेन्डलाई रेस्पेक्ट गर्दैन बजारमा, त्यो ट्रेन्ड धेरै लामोसम्म जाने गर्छ। अर्थात् यदि बेरिस ट्रेन्ड गइरहेको अवस्था छ र हिजोको रिकभर फेजको जुन ट्रेन्ड छ त्यो ट्रेन्डलाई रेस्पेक्ट गर्दैन भनेदेखि त्यो ट्रेन्ड अलिक तलैसम्म जान्छ। त्यसैले हामी प्रिपेयर के हुन जरुरी छ भन्दाखेरि यस्तो अवस्थामा हामीले आफ्नो पोर्टफोलियो रिब्यालेन्सिङ मेरो सल्लाह हो, क्लाइन्टलाई पर्चेजिङ गर्नुभन्दा पनि, र उसले एउटा डिसिप्लिन इन्भेस्टमेन्ट। अब मैले यदि एभरेजिङ गर्दैछु भने तपाईँले बेचेर राख्नु भएको छ भने है, तपाईँले स्टक बेस्ट एक्जिट गर्नु भएको छ भने, कि भोल्युम जब हामी हेर्छौँ नि
इभन दो बजार बेरिस ट्रेन्डमा छ त सानो सानो तपाईँको फल त भइरहेको हुन्छ, सानो सानो एक्विजिसन त भइरहेको हुन्छ। हरेक तपाईँले देख्नुहुन्छ नि कि जो हो बिहान कहिले 60 पोइन्ट माथि जान्छ अनि फेरि बजार तल जान्छ, फेरि कुनै दिन 45 पोइन्ट माथि जान्छ फेरि बजार जान्छ। यो भनेको के भन्दा सेल मात्रै भइरहेको छैन, बाई पनि भइरहेको छ, त्यसले त बेच्दैन। यो गएर क्रम तुड्छ र रेगुलर बाईको फ्रिक्वेन्सी बढ्छ बजारमा। बाईको फ्रिक्वेन्सी बढ्न थाल्यो भने त्यसले सिफ्ट गर्छ। त तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले त्यो हुनसक्छ दर्शकवृन्दले त हाम्रो श्रोताहरूले त्यो कुरा थाहा हुँदैन कि जो बाई बढ्यो या सेल बढ्यो। त्यसको लागि तपाईँले इन्डिकेटर्सहरू 1-2वटा इन्डिकेटर छ कि बजारको यस्तो अवस्थामा हेर्नुपर्ने इन्डिकेटर्स मैले योभन्दा पहिले पनि भनेको थिएँ। त्यो 2-3वटा इन्डिकेटर्सलाई ध्यान दिएर हेऱ्यो भने पनि थाहा हुन्छ र त्यसलाई मिलाउनु जान्नुपर्छ। र त्यो गर्दाखेरि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि बजारमा एउटा लक्ष्यको साथमा मैले अब बजारमा बटम नेक फिसिङ गर्दैछु, अर्थात् तल्लोमा आइस मुनिको माछा मार्ने हो। पानीको माछा अब त सक्यो, आइस मुनिको माछा मार्नु छ। आइस मुनिको त एउटा लक्ष्यको साथमा तल आइस फोड्दै तल छिर्दै, आइस मोड्दै तल छिर्दै गर्नुपर्ने हुन्छ। त्यसैले पानी त छ भन्ने कुरा मलाई थाहा छ, पैसा त बन्छ भन्ने कुरा थाहा छ, तर हामीले के गर्नु पर्यो भने यो बटम नेक फिसिङ गर्दाखेरि कम्तीमा मसँग अब 1 लाख रुपियाँ छ, 5 लाख रुपियाँ छ भने पहिले पोर्टफोलियो ब्यालेन्सिङ गर्ने, त्यसपछि हामीसँग रहेको क्यासको 1 लाख रुपियाँ छ भने 20%लाई किन्ने, फेरि बजार तल 20% जान्छ फेरि तल किनिदिने। फेरि किनभने बजारको ट्रेन्डसँग हिँड्नु पर्यो। तपाईले बजार झरिरहेको छ भने पनि अब त हामीलाई थाहा छ कि पेनीको अवस्थामा एउटा बजारले लिने रिजिडिटीको बराबरमा आफ्नो साइजमा त्यसलाई रिस्पेक्टलाई तोडेर बजार जाँदैछ। 50 डेज गयो, 200 डेज गयो अनि ट्रेन्डको लाइनलाई बेन्ड गर्यो। ट्रेन्ड भन्दा पनि तलतिर जान खोजिरहेको अवस्था देखिँदाखेरि हामी केमा तयार हुनु पर्यो भने अब चाहिने गोल्डन टाइमहरू आउन थाले। अब हामीले क्रमबद्ध रूपमा क्यापिटल फर्मेसनको लागि हामी तयार हुनुपर्छ। यो ट्रेन्डसम्मै पर्खिने हो। लगानीकर्ताले अहिले जुन ट्रेन्ड छ नि, हाइट पक्रिरहेको अल टाइम हाईलाई ब्रेक गरिराख्ने बढ्ने सेन्टिमेन्ट्स हामी थियौँ नि, त्यो क्रम तुट्ट जति लाग्छ नि त्यति इन्भेस्टमेन्ट बढ्न थाल्छ। अब हजुर त्यो इन्भेस्टमेन्ट बढाउनु पर्छ। 20% हाल्ने, फेरि तल जान्छ फेरि 20%। किन मैले 20% भने भन्दाखेरि तपाईँले दुईटै फल र तपाईको अपवार्ड दुईटैको एभरेज त भयो 600 र उता 460 भने 160 को फरक छ। अर्थात् बजारमा 160 रुपियाँ त तपाईको के देखियो भने कि त 160 माथि गएर किन्नु पर्यो, त्यो अवस्थामा किन्नु पर्यो कि तपाईले कम्तीमा जो हो 20% तपाईको लगभग 600 को 20% कति हुन्छ 120 पोइन्ट। त्यो 120 रुपियाँ कि तल गएपछि एभ्री त्यसमा किन्दै जानु पर्यो, त्यसको पनि 20% त्यसको पनि 20% किन्दै जानु पर्यो र वेल्थ एक्युमुलेट गर्नु पर्यो। यतिखेर चाहिँ कुन इन्डिकेटरलाई चाहिँ लगानीकर्ताहरूले विशेष गरी फलो गर्दाखेरि राम्रो हुने देख्नुहुन्छ? अब हेर्नुहोस्, तपाईले यदि स्पिडमा गाडी भयो, चालकको एफिसियन्सी, फोर्ड गाडी बलियो कि टाटा इन्डिका भिस्टा राम्रो भन्ने हिसाबमा एउटा चालकको लागि त्यो फरक, त्यसको एफिसियन्सी गाडीको फन्डामेन्टलले दिँदैन। कति चालक कति राम्रो छ भन्ने कुरा यदि हेर्नु छ भने उसलाई क्लच, उसको ब्रेक, उसको एक्सिलेटर जुन उसले लगाउँछ नि, इन्डिकेटर्स र जुन डिसिप्लिनमा उसले गाडी चलाउँछ नि, त्यसबाट एउटा चालकको एफिसियन्सी थाहा हुन्छ। हजुर, पेसेन्जरलाई कति कम्फर्टेबलले यात्रा गराउँछ त्यसमा थाहा हुन्छ। तर यहाँ हामीले के गर्यौँ भन्दाखेरि धेरै फन्डामेन्टल हेर्थ्यौँ पहिले अनि सेयर हाल्थ्यौँ। हजुर, तर चालक एक्सपर्ट भयो भने त खराब गाडीलाई ठिकसँगले चलाउँछ नि त। हजुर हजुर। त केही ट्रेडरहरू, लार्ज साइज ट्रेडरहरूले खराब स्टक्स पनि मुभ गराए, त्यसमा केही मानिसले त त्यसो पनि कमाए। भन्दैमा सधैँ खराब गाडी नै राम्रै हुन्छ भन्ने कुरा भने त जानु भएन। त्यसैले पोर्टफोलियो रिब्यालेन्सिङ मैले तपाईँलाई सजेस्ट गरेँ। अब गाडी यदि तीव्र गतिमा छ, गाडी नयाँ छ, राम्रो छ, स्पिड छ, रोड खुला छ, हजुर, राइजिङ ट्रेन्ड छ, बढिरहेको छ भने त सबैजना मास्टर र च्याम्पियन हुन्छ नि यहाँ। हजुर, हरेक सक्सेस तपाईँको, हरेक सफलता तपाईँले भिक्ट्री मान्नुहुन्छ। हजुर, तर एक्सपर्ट छ भने मलाई देखाइदिनुहोस् 3200 को बजारमा निक्लने मान्छे, मलाई देखाइदिनुहोस् त्यो मान्छेलाई म सम्मान गर्छु, 2800 मा त उसले गर्ने, त्यो मान्छेलाई भन्नुहोस् अस्तिको ब्रेकआउट दिने, सेयरटेक फन्ड बाहेक अर्को ठाउँ पाउनुहुन्न होला। भिडियो एनालाइज गरेर हेर्न मिल्छ, ब्याक गरेर हेर्न मिल्छ कि बजारमा 3200 मा निस्कनुहोस्, ट्र्याक छोडो, प्रफिट बुक गर्ने बेला हो भन्ने कुरा हामीले
अलार्म इन्डाइरेक्ट अलार्म दिएको। मैले सेयर बेचेर जानुहोस् भने कसैको सम्पत्ति खेलवाड गर्न हामीले मिल्दैन, तर हामीले यो कुरा त भन्न मिल्यो नि हजुर कि संयम हुनुपर्छ, सजग हुनुपर्छ, बजारमा पैसा कमाइन्छ भनेर तपाईँले पनि भन्नुभएको छ विगतको भिडियोहरूमा। त्यहाँ पछि दोस्रो भिडियोमा आउनुभयो, सकभर प्रफिट बुक गरेर निस्कँदाखेरि तपाईँले राम्रो हुन्छ, बजारले खतरनाक घन्टी बजाइसकेको अवस्था छ भनेर हामी छुट्टिएको अवस्था हो। र बजारमा ठुल्ठुला पैसा लगानी गर्दा भएको अवस्थामा हामीले तपाईँलाई यो विषयलाई नकारात्मक बनाएर चाहिने छलफल गर्नु औचित्य हुँदैन भनेर म तपाईँलाई भनेरै एब्सेन्स पनि हुन खोजेको। र मेरो पनि कार्यव्यस्त यही बिचमा मैले पनि आफ्नो कामहरूलाई चाहिने सकाउनु पर्ने काम थियो, कन्भोकेसनका कामहरू थियो, त्यो सकाएकोले हो। अब इन्डिकेटर्सको जहाँसम्म त तपाईँले यदि स्पिडमा गाडी छ भने हामी आरएसआई हेर्छौँ। हजुर आरएसआई भनेको स्पिडोमिटर अफ हो, कतातिर जाँदैछ, तपाईँको 40 भन्दा माथि छ भने छिर्छौँ निस्कन्छौँ। त्यो कति बेला भन्दाखेरि जति बेला राइजिङ ट्रेन्ड हुन्छ। तर आज गाडी त त्यो थियो, क्लच थिच्ने कति बेला, जति बेला गाडी क्लच थिच्ने कति बेला, जति बेला गाडी स्पिडमा हुन्छ। कन्ट्रोल छोड्ने कति बेला, जब स्लो गर्नुहुन्छ त्यसमा नि गाडी चलाउन सकिन्छ नि। 2 नम्बर गियर हालेर पनि चल्न सक्छ, 5 नम्बर पनि चलाउन सकिन्छ, होइन र? त्यो एक्सपर्टिजमा भर पर्ने भएकोले यदि तपाईँ आरएसआई हेर्दै हुनुहुन्छ, बलेन्जर ब्यान्ड हेर्दै हुनुहुन्छ भने तपाईँले जहिले पनि राइजिङ ट्रेन्डमा, जब 50 दिनको मुभिङ एभरेजभन्दा माथि छ त्यहाँ, र मुभिङ एभरेज हेर्दै हुनुहुन्छ त्यहीँ, डाइभर्जेन्स कन्भर्जेन्स हेर्दै हुनुहुन्छ त्यही। यसले गर्दाखेरि हामीलाई प्रफिटेबिलिटी अनुमान लगाउन, किनभने 30% को उसमा त हाइट बनाउने, बिसाउने अनि फेरि बढ्ने त ट्रेन्ड हाम्रो त देखिन्छ सेयर बजारमा। हरेक 30% मा करेक्सन हुनुपर्छ, 30% मा हुन्छ, 30 भएन 50 लाई रिस्पेक्ट गर्नुपर्छ, 50 रिस्पेक्ट गर्ने बजारमा समथिङ रङ भन्नुपर्छ। 200 गरिनु भयो, 6 महिनाको एभरेज गइसक्यो, 3 महिनाभन्दा बढीको एभरेजमा हामी नेगेटिभ जाँदैछौँ अनि रिकभर गर्न पावर कति चाहिएला त्यो कुरा विचार गर्नुपर्छ। त्यसैले रियल इकोनोमिक एनालाइसिस गर्नु पर्यो। पोलिटिकल एनालाइसिस ठिक छैन हाम्रो देशमा, चुनावको माहौल ठिक छैन। मैले अस्ति पनि भनेको थिएँ चुनाव हुन्छ हुँदैन भन्ने कुराहरूमा अहिले पनि कन्फ्युजन हेर्नुहोस् अहिलेसम्म चलिरहेको छ। त्यसैले यहाँनिर अन्यलता छ। त्यसैले हामीले बुझ्नु पर्यो कि त्यो भनेको त्यो इन्डिकेटर्सहरू जुन हामीले डिस्कस गऱ्यौँ त्यहाँ गर्नुपर्छ भने मैले छुट्टै भिडियो पनि बनाइरहेको छु कि अनब्यालेन्स भोल्युम, त्यो अनब्यालेन्स भोल्युम हेरिसकेपछि त्यसलाई मिलाउनु पर्यो कोसँग भन्दाखेरि सिएमएफसँग, जहाँ हाई र लोको डिफरेन्सको हिसाबमा बजारको गति देखिन्छ। अनि त्यो गति देखिँदाखेरि के थाहा हुन्छ भने बजार कतै झर्मराएको त होइन। डिएमआई, हामी डिएमआई हेर्छौँ, जहाँ हेर्छौँ कि एडिएक्स लाइन जब मासतिर जान्छ त्योभन्दा स्पिडमा हेर्ने। जब बजार मासतिर जान्छ स्पिडमा तपाईँ हिँड्दै हुन्छ, गाडी ट्र्याकमा छ, त्यति बेला तपाईँले हेर्नुहुन्छ एडिएक्स लाइन। एडिएक्सले के भन्छ, बायरको पल्ला कता तान्ने मान्छे कतातिर छन्, बायरतिर छन् कि सेलरतिर छन्, कति बेला हेर्ने भन्दाखेरि आफूलाई जब 30% भन्दा माथि हुँदाखेरि थपौँ कि नथपौँ भन्दाखेरि हो। हजुर हजुर। तर सिएमएफ हेर्नुपर्छ कति बेला बजार झर्मरायो, बजार तलतिर गयो, तल गइसकेपछि बायरहरू वास्तवमा निरुत्साहित भए, उसले फोर्स कता देखाउँदैछ। यदि बायर छ भने फोर्स त के दिन्छ, तपाईँको नर्मल लाइनभन्दा मुनतिर रहन खोज्छ। हजुर। त्यसैले त्यो पहिले तपाईँको बायर हेरिन्छ, त्यसपछि फोर्सको निर्धारण गर्ने। फोर्स पनि नेगेटिभ, बायर पनि नेगेटिभ भयो भने इल्डर्स फोर्स तपाईँ इएफआई हेरिदिने, इएफआईलाई तपाईँ सिएमएफसँग रिलेट गरिदिने, सिएमएफ रिलेट गरिसकेपछि हामीलाई कन्फर्म भइहाल्छ, इज अफ मुभमेन्ट हेर्न मिल्छ, युएम हेरिदिने, टक्कसँगले थाहा हुन्छ। यति कुरा 3वटा यो हेरिसकेपछि तपाईँले भोल्युम एनालाइसिस गर्ने। कसैले पनि तपाईँले समाउन सक्दैन। यदि तपाईँ जानकार हुनुहुन्छ, सेयर बजारमा सिक्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ भने प्र्याक्टिस गर्नुहोस्, रेट अफ एक्युरेसी हेर्नुहोस्, थोरै पैसामा किन्नुहोस्, तपाईँले स्टप लसको ट्र्याक गर्नुहोस्, बजेट क्लियर गर्नुहोस्, वेटेज मिलाउनुहोस्, ब्यालेन्सिङ त्यसरी गर्नुपर्छ। अब तपाईँलाई त्यो कुरा थाहा छैन भने मलाई पनि फोन गर्न सक्नुहुन्छ। मैले इमेल एड्रेस, मोबाइल सबै चिज गरेका छौँ। पोर्टफोलियो म्यानेजमेन्ट हामी गरिदिन्छौँ। हिजो पनि लगानीकर्ता छलफल हामीले गरेको थियौँ। ओभरवेल्मिङ रिस्पोन्सहरू छ, हाम्रो सक्सेस रेट राम्रो छ, हरेक एक्जिट हामीले राम्रो गर्न सकेका छौँ। त्यसैले रिटर्न पनि राम्रो एस्योर गऱ्यौँ। अहिले हाम्रो बजारमा इन्भेस्टमेन्ट भनेको छैन, न्यू क्लाइन्ट्सहरूको मात्रै इन्भेस्टमेन्टलाई रिब्यालेन्सिङको काम हुन्छ। त्यसैले साथीहरूलाई मैले के सल्लाह दिएँ भन्दाखेरि पोर्टफोलियो म्यानेजमेन्ट गरेर हामीले गर्दा अधिकतम प्रतिफल र अधिकतम सुरक्षा हामीले जोखिम चाहिने व्यवस्थापन गर्नै पर्छ र सुरक्षा लिएरै काम गर्नुपर्छ भन्ने कुरा सल्लाह दिएँ।
दर्शकवृन्दहरूलाई एउटा कुरा के जानकारी दिन चाहेँ भने यदि तपाईँसँग सेयर बजारमा दिनलाई पर्याप्त समय छैन, त्यसपछि सेयर बजारमा कसरी लगानी गर्ने भन्ने त्यो कुराको एक्सपर्टिज छैन भनेदेखि प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्किङ तपाईँको लागि एउटा एकदमै उपयुक्त ठाउँ हुनसक्छ, जहाँ तपाईँको पोर्टफोलियो म्यानेजमेन्ट गरिन्छ र तपाईँको पैसालाई अधिकतम प्रतिफल प्राप्त हुने स्टकमा लगाइन्छ। यति भन्दै आजको कार्यक्रमबाट प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्किङका कार्यकारी प्रमुख डाक्टर विमल तिवारी सरसँगै म बसन्त पाण्डे पनि बिदा हुन चाहन्छु। कृपया भिडियोलाई राम्रोसँग हेरेर के कस्तो देख्नुभयो, के तपाईँका सल्लाह सुझाव गुनासा वा प्रतिक्रियाहरू छन् भनेदेखि कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई लाइक गरिदिनु होला, सेयर बजारसँग सम्बन्धित विभिन्न ग्रुपहरूमा यो भिडियोलाई सेयर गरिदिनु होला भन्दै आजको यो सेयर टेक फन्डाको एपिसोडबाट म बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार।